पछिल्लो 24 घण्टामा नेपालमा 722 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको निधन। प्रधानमन्त्री केपी ओलीमाथि कारबाही गर्नु हास्यास्पद भन्दै प्रदीप गेवालीको भनाई। नेपालका वायुसेवा कम्पनीहरू ईयूको कालो सूचीमा कायमै, हटेन प्रतिबन्ध। केपी ओलीलाई हटाएर माधव नेपाललाई अध्यक्ष बनाउने प्रचण्ड र नेपाल समूहको निर्णय। नेकपाका 2/3 केन्द्रीय सदस्य प्रचण्ड र माधव नेपाल समूहतिर। नेकपा फुटको अन्तिम तयारी कुन समूहमा को छन् त? यसबारे पुरै जानकारी। संसद विघटन विरुद्ध जनता समाजवादी पार्टीद्वारा आन्दोलन घोषणा गरियो। केपी ओलीले घोषणा गरे 1949 सदस्यीय महाधिवेशन आयोजक समिति 1/3 बसेर 3/3 सदस्य थप्न मिल्छ भन्दै केपी ओलीलाई प्रचण्डको प्रश्न। आज फेरि सुनको मूल्य घट्यो, प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे महत्त्वपूर्ण सूचना। पौष 10 गतेबाट नेपाली चलचित्र हल खुल्ने, संसद विघटन बदर गर्न माग गर्दै नेकपाका सांसदहरू सर्वोच्चमा पुगे। माधव नेपाललाई अध्यक्ष बनाउने निर्णयमा प्रभु शाहको असहमति। केपी ओली समूहले आजै 7 प्रदेशमा भेला गर्ने। नेकपाको केपी ओली समूहको प्रस्तावमा प्रदीप गेवाली नियुक्त। यो वर्ष हिउँदै विद्या शिक्षकहरूलाई दिने कि नदिने त? यसबारे पुरै जानकारी। चुनाव हुन्छ, हामीले 2/3 ल्याएर चुनाव जित्छौं भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने के हो त बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ प्रकार? यसबारे महत्त्वपूर्ण सूचना। नेकपाका बहुमत केन्द्रीय सदस्यले अध्यक्षबाट हटाए केपी ओलीलाई। माधव नेपाल नयाँ अध्यक्ष बने। माधवजी र म बैठक आलो पालो अध्यक्षता गर्छौं, अब समस्या हुँदैन भन्दै प्रचण्डले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 722 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7000 जनामा गरिएको परीक्षणमा 412 जना पुरुष र 310 जना महिला गरी 722 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितहरूको कुल संख्या भने 2,55,336 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 966 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,45,709 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या भने 7,729 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,798 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र माधव नेपाल समूहको केन्द्रीय कमिटिको बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नयाँ अध्यक्षमा माधव कुमार नेपाललाई चयन गरेको छ। तपाईहरुले साँचो सुन्नुभयो। बबरमहल स्थित कार्की बैंक्वेटमा भएको बैठकले वरिष्ठ नेता झलनाथ खनालको प्रस्तावमा माधव नेपाललाई अध्यक्ष चयन गरेको हो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र, पार्टी एकताको विरुद्धमा कार्य गरेकाले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेकाले पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। त्यसपछि रिक्त हुन पुगेको एकजना अध्यक्ष पदमा नेता माधव कुमार नेपाललाई चयन गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। अर्को बैठक बिहीबार 11:30 बजे बोलाइएको पनि उनले बताएका छन् भने मंगलबारको बैठकले नेता कृष्ण बहादुर महरालाई स्थायी कमिटी बैठकमा मनोनित गर्ने स्थायी कमिटीको प्रस्तावलाई पनि अनुमोदन गरेको छ। बैठकले संसद विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी, निरङ्कुश र स्वेच्छाचारी भन्दै भत्सना र अस्वीकार गर्ने निर्णय पनि गरेको छ। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव नेपाल समूहको केन्द्रीय कमिटीको बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर नयाँ अध्यक्षमा माधव कुमार नेपाललाई चयन गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा 2/3 केन्द्रीय सदस्य प्रचण्ड र माधव नेपाल समूहतिर लागेका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले बोलाएको केन्द्रीय कमिटी बैठक चलेको थियो। बैठक स्थलमा राखिएको पुस्तिकामा 310 केन्द्रीय सदस्यले हस्ताक्षर गरेको पाइएको छ भने यो संख्या नेकपाको वर्तमान केन्द्रीय कमिटीको 2/3 भन्दा पनि बढी हो। नेकपाको वर्तमान केन्द्रीय कमिटीमा 447 जना रहेका छन् भने जसमध्ये केहीको मृत्यु पनि भइसकेको छ। दर्शकवृन्द, विशेष गरी नेकपाका 2/3 केन्द्रीय सदस्य प्रचण्ड र माधव नेपाल समूहतिर लागेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहले प्रदीप गेवालीलाई प्रवक्ता तोकेको छ। अध्यक्ष केपी शर्मा ओलीले बोलाएको केन्द्रीय समितिको बैठकले नारायण काजी श्रेष्ठ प्रकाशलाई प्रवक्ताबाट हटाउने निर्णय गरेको छ भने पार्टी हित विपरीत गतिविधि गरेको भन्दै श्रेष्ठलाई प्रवक्ताबाट हटाउने निर्णय गरेको एक नेताले बताएका छन्। श्रेष्ठको ठाउँमा परराष्ट्र मन्त्री समेत रहेका प्रदीप गेवालीलाई नियुक्ति गर्ने निर्णय भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले 1949 जनाको केन्द्रीय महाधिवेशन आयोजक कमिटी
कमिटी घोषणा गरेका छन्। आफू निकट केन्द्रीय सदस्यहरूले मंगलबार बसेको बैठकमा ओलीले महाधिवेशन आयोजक कमिटी घोषणा गरेका हुन्। नेकपा केन्द्रीय सदस्य तथा प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले पार्टीको प्रथम अध्यक्षका हैसियतले ओलीले केन्द्रीय कमिटीमा 556 जना थप गर्ने गरी सोमबार नै मनोनयन गरेका थिए। उक्त नामावली अनुमोदन गर्न मंगलबारको बैठकमा प्रस्ताव गरेका थिए भने बैठकले ओलीको उक्त प्रस्ताव अनुमोदन गरेको पनि थापाले बताएका छन्। उनका अनुसार महाधिवेशन आयोजक समिति कुल 1949 सदस्य हुनेछ भने जसमा वर्तमान केन्द्रीय कमिटीका 447 जना मनोनित गरिएका 556 जना रहेका छन् भने त्यसमा रिक्त 196 जना पछि थप गर्ने थापाले बताएका छन्। ओली निकट केन्द्रीय सदस्यहरूको बैठकले हालै विघटित प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू स्वतः महाधिवेशन आयोजक समिति सदस्य रहनेछन् भने थप गरिएका महाधिवेशन आयोजक कमिटीका सदस्यलाई ओलीले मंगलबार नै बालाटारमा शपथ गराएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले 1149 सदस्यीय महाधिवेशन आयोजक समिति घोषणा गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ अध्यक्ष माधव कुमार नेपाल र आफू दुईजनाले अब पार्टीलाई एकताबद्ध बनाएर लैजाने बताएका छन्। उनले पार्टीको विधानको मर्म अनुसार नै बैठक आलोपालो अध्यक्षता गर्ने बताएका छन्। बैठक आलोपालो गर्ने लगायतका विधानका प्रावधान अनुसार यसअघि नै केपी ओलीले काम नगरेका कारण समस्या सिर्जना भएको, तर अब नेपाल र आफू बीच त्यस्तो समस्या नहुने उनले बताएका छन्। यसअघि ओली र प्रचण्डले आलोपालो पार्टी बैठकको अध्यक्षता गर्ने भनिए पनि सो प्रावधान लागू भएको थिएन। त्यसपछि प्रचण्डलाई कार्यकारी अध्यक्ष घोषणा गरी उनले पार्टी सञ्चालन गर्ने र ओली सरकार सञ्चालनमा केन्द्रित रहने भनेपछि पनि सो सहमति कार्यान्वयन नभएपछि पार्टी विवाद चर्केको थियो। दर्शकवृन्द, विशेष गरी माधव कुमार नेपाल र म बैठक आलोपालो अध्यक्षता गर्छौं भन्दै प्रचण्डले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले चुनाव हुन्छ भन्नेमा दुविधा नराख्न आग्रह गरेका छन्। कतिपय अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ भनेर भ्रम फैलाएको भन्दै उनले त्यस्तो नहुने बताएका छन्। आफ्नो पक्षका केन्द्रीय सदस्यको बैठक राखेका ओलीले केन्द्रीय कमिटी विस्तार गरेका छन्। बैठकले 1949 सदस्यीय महाधिवेशन आयोजक समिति बनाएको छ र 2078 मंसिर 2 मा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको छ। मंगलबार बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टीमा कसैलाई पनि कारबाही नगर्ने बताएका थिए। अहिले केन्द्रीय समितिले काम गर्न नसकेकाले नयाँ साथीहरू थपेर गतिशील बनाउन खोजेको ओलीले बताएका छन् भने चुनाव हुनेमा कुनै पनि दुविधा नराख्नु होला, हाम्रो पार्टीले 50 लाख समानुपातिक मत सहित 2/3 ल्याउँछ भनेर उनले बताएका छन्। मध्यावधि चुनाव हाल घोषित मिति 17 र 27 गरी 2 चरण वा 17 गते एकै चरणमा चुनाव हुन सक्ने उनले बताएको केन्द्रीय सदस्य कृष्ण कुमार श्रेष्ठले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, चुनाव हुन्छ, हामीले 2/3 मत ल्याएर जित्नेछौं भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी माधव समूहले अध्यक्षबाट हटाउने भनी गरेको कारबाहीलाई केपी ओली समूहले हास्यास्पद भएको प्रतिक्रिया दिएको छ। ओली समूहका प्रवक्ता प्रदीप कुमार गेमालीले भने अनुसार यो हास्यास्पद कुरा हो। उनले आफूले पार्टी विभाजन गर्ने कुनै पनि काम नगरेको र खाली केन्द्रीय समितिको विस्तार गर्ने काम मात्र गरेको बताएका छन् भने मंगलबार नेपाल कम्युनिस्ट पार्टीमा केपी ओली समूहले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा केन्द्रीय कमिटीको बैठक बोलाएको थियो। त्यस्तै प्रचण्ड र माधव नेपाल समूहले थापाथली स्थित कार्की पार्टी प्यालेसमा केन्द्रीय कमिटीको बैठक बोलाएको थियो। ओली समूहले प्रवक्ता नारायण काजी श्रेष्ठको ठाउँमा प्रदीप गेमालीलाई जिम्मा दिने निर्णय गर्यो भने प्रचण्ड र माधव नेपाल समूहले अध्यक्ष केपी ओलीलाई अनुशासनको कारबाही गरी अध्यक्षबाट हटाउने निर्णय गरेको थियो। यसमा ओली माथिको कारबाही हास्यास्पद भन्दै प्रदीप गेमालीले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले वामदेव गौतम र रामबहादुर थापा बादललाई पार्टीको बैठकमा सहभागी हुन आग्रह गरेका छन्। बादल र वामदेव पनि भोलिदेखि नै बैठकमा सहभागी हुने प्रचण्डले दाबी समेत गरेका छन् भने साथै केपी ओली समूहले बालुवाटारमा गरेको बैठकमा अवैधानिक भएको प्रचण्डको दाबी रहेको छ। थापाथली स्थित कार्की पार्टी प्यालेसमा आयोजित आफ्नो समूहको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले केपी ओली माथि प्रश्न गरेका छन्। 1/3 सदस्य बसेर 3/3 थप्ने निर्णय गर्न मिल्छ र भनेर उनले प्रश्न गरेका छन्। उनले बैठकमा भने अनुसार विघटन भएको सरकार हो, संसद होइन भन्दै उनले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाली बजारमा बुधबार सुनको मूल्य प्रति तोला 300 रुपैयाँले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबार छापावाला सुनको मूल्य प्रति तोला 94,900 रुपैयाँ तोकेको छ भने छापावाला सुन मंगलबार प्रति तोला 95,200 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुन आजका लागि प्रति तोला 94,400 रुपैयाँमा कारोबार हुने गरी तोकिएको छ भने तेजाबी सुन प्रति तोला 94,700 रुपैयाँमा मंगलबार कारोबार भएको थियो। यसैगरी चाँदी प्रति तोला 5 रुपैयाँले घटेको छ भने प्रति तोला 1,320 रुपैयाँमा मंगलबार कारोबार भएको सुन चाँदी आज भने प्रति तोला 1,315 रुपैयाँमा कारोबार हुने गरी मूल्य तोकिएको छ। यानि कि दर्शकवृन्द, आज सुनको भाउ 300 रुपैयाँले घटेको छ भने प्रति तोला 94,900 रुपैयाँमा पाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको निर्णय विरुद्ध प्रतिनिधि
प्रतिनिधि सभाका सदस्यहरू रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरू देव गुरुङ, कृष्ण भक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्री रिट लिएर मंगलबार सर्वोच्च पुगेका हुन्। उनीहरूले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्दा आफूहरू 5 वर्षसम्म नागरिकको प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको भन्दै राष्ट्रपति संसद विघटन गर्ने काम उत्प्रेषणको आदेशबाट बदर गर्न माग गरेका छन्। मन्त्रीले गरेको संसद विघटन र निर्वाचनको मिति सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिबाट गरेको संसद विघटनको निर्णयबाट हामी निवेदक 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएका छौं। अत मिति 2077 9 महिना 5 मा प्रधानमन्त्रीले गरेको सिफारिस र सो सिफारिसका आधारमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी सम्पूर्ण काम कारबाही र सो सिफारिसका आधारमा भए गरेका सम्पूर्ण कार्यहरू नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशबाट बदर गरी प्रतिनिधि सभाले गर्नुपर्ने कामहरू सम्पन्न गर्न र आवश्यक र उपयुक्त आदेश जारी रहोस् भन्दै सांसदहरूको रिटमा भनिएको छ। सांसद कृष्ण भक्त पोखरेलका अनुसार रिटमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाइएको छ भने यो रिटमा बुधबारका लागि पेशी तोकिएको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी संसद विघटन बदर गर्न माग गर्दै नेकपाका सांसदहरू सर्वोच्च अदालतमा पुगेका छन्। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, बेलायतमा कोरोना भाइरस कोभिड-19 को नयाँ प्रकार भेरिएन्ट देखिएको छ, जसका कारण अहिले विश्वभरका धेरै मुलुकहरूले बेलायतमाथि हवाई उडानमा प्रतिबन्धको निर्णय गरिरहेका छन्। खास गरी यो बेलायतमा फैलिएको नयाँ प्रकारको भाइरस कस्तो हो त? आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, सन् 2019 को अन्तिममा चीनको वुहान शहरबाट फैलिएको कोरोना प्रकृतिमा निकै परिवर्तन आइसकेको छ। यसरी भाइरसको प्रकृतिमा परिवर्तन हुनुलाई म्युटेट हुनु भनिन्छ। दर्शकवृन्द, कोरोना भाइरसको नयाँ भेरिएन्ट धेरै भिन्न किसिमको नभए पनि यसले वैज्ञानिकहरूको चिन्ता भने बढाएको छ। निकै तीव्र गतिमा भारतले आफ्नो प्रकृति बदल्नु वैज्ञानिकहरूको लागि एक चिन्ताको विषय हो भनेर बताएका छन् भने यसरी भाइरस म्युटेट हुँदा भाइरसको महत्त्वपूर्ण हिस्सामा पनि परिवर्तन हुन सक्छ। यसको विषयमा थप अनुसन्धान गर्न जरुरी हुन्छ। भाइरस म्युटेट हुनु सामान्य भए पनि कसरी यो भाइरस म्युटेट भयो भन्ने महत्त्वपूर्ण विषय हुने गरेको छ। अहिलेसम्म यसको स्पष्ट जानकारी मिलेको छैन, तर वैज्ञानिकहरूले कुनै कमजोरी संक्रमितको शरीरबाट कोरोना भाइरसले थप शक्तिशाली हुने मौका पाएको हुन सक्ने बताएका छन् भने अहिलेसम्म यस नयाँ संक्रमणका कारण मृत्यु दर बढेको कुनै प्रमाण पाइएको छैन। तर यस विषयमा अनुसन्धान गरिनु भने जरुरी रहेको छ। अहिलेसम्म कोरोना भाइरस विरुद्धको खोपको असर नयाँ भेरिएन्टमा पनि रहने बताइएको छ भने नयाँ भेरिएन्टमा पनि अन्य लक्षण र यसले पार्ने असरमा कुनै पनि परिवर्तन नआएको हुँदा खोपले भेरिएन्टमा पनि काम गर्ने विश्वास लिएको छ। विश्लेषकहरू भने यसै किसिमले भाइरस शक्तिशाली बन्दै गएको अवस्थामा भने आगामी दिनमा खोपले पनि काम नगर्ने अवस्था आउन सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। यदि कोरोना भाइरस खोपभन्दा पनि शक्तिशाली बन्यो भने कोरोना खोप पनि फ्लूको खोप जस्तै निरन्तर अपडेट गरिरहनु पर्ने जानकारहरूको भनाइरहेको छ। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, शुक्रबारबाट हल सञ्चालन गर्ने तयारी गरेका हल व्यवसायीहरू अहिले भने आन्तरिक तयारीमा व्यस्त रहेका छन्। सरकारले हल सञ्चालनका लागि अनुमति नदिएपछि शुक्रबारबाट हल चलाउने घोषणा हल व्यवसायीहरूले छाता संगठन चलचित्र संघले गरिसकेको छ। यो सँगै पौष 10 गतेबाट हलमा कुन चलचित्र चल्छ भन्ने पनि चासो रहेको छ। चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधानका अनुसार शुक्रबारबाट हलमा आमा र सेन्टिभाइरस नामक चलचित्र चलाउने तयारी गरिएको छ। उनका अनुसार देशभरका हल व्यवसायीहरू शुक्रबारबाट हल खोल्न उत्साहित रहेका छन् भने 9 महिनादेखि बन्द रहेका हलहरूको सरसफाइमा हल व्यवसायीहरू लागेको मधुसूदनले जानकारी दिएका छन्। चलचित्र आमाका निर्देशक दिपेन्द्र के खनालले आफूले हलमा चलचित्र हेर्नका लागि उत्साहित रहेको बताएका छन् भने उनले भने जुन चलचित्र रिलिज हुँदा हुँदै हल बन्द भएको थियो सोही चलचित्र रिलिज गरेर हल सुचारू गर्ने विषयमा चलचित्र विकास बोर्डमा केही समय अघि छलफल भएको थियो। यानि कि दर्शकवृन्द, पौष 10 गतेबाट चलचित्र हलहरू सञ्चालन गरिने भएका छन् भने पहिलो चरणमा आमा र सेन्टिभाइरस नामक चलचित्र फिल्म हलमा लाग्ने भएका छन्। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टीले संसद विघटन विरुद्ध आन्दोलन घोषणा गरेको छ। मंगलबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले पुस 8 गतेदेखि 12 गतेसम्मको आन्दोलन कार्यक्रम घोषणा गरेको हो। पुस 8 गते सबै जिल्लाका सदरमुकाममा प्रदर्शन गर्ने, 10 गते सबै जिल्लाका सदरमुकाममा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्ने, 11 गते सबै जिल्ला सदरमुकाममा मसाल जुलुस निकाल्ने र 12 गते काठमाडौँमा केन्द्रीय जनप्रदर्शन गर्ने निर्णय भएको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन्। जसपाले संसद जीवितै रहेको निष्कर्ष निकाल्दै अधिवेशन आह्वान गर्न सभामुखलाई आग्रह गर्ने निर्णय पनि गरेको छ भने बैठकपछि पार्टीको संघीय परिषदका अध्यक्ष डाइरेक्टर बाबुराम भट्टराई संसद अहिले पनि जीवित रहेको निष्कर्ष सहित सभामुखलाई बैठक आह्वान गर्न आग्रह गर्ने निर्णय भएको बताएका छन्। जनता समाजवादी पार्टीले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई 2017 साल पुस 1 गते राजा महेन्द्रले संसद भंग गरेको घटनाको पुनरावृत्ति भनेको छ। यो सामान्य घटना नभई संविधान माथिको कुनै हो। प्रधानमन्त्रीलाई वर्तमान संविधानले दिँदै नदिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेका हुन् भने प्रधानमन्त्री ओलीको यस कदमलाई उनका श्रृंखलाबद्ध अभिव्यक्तिहरूसँग जोडेर
हेर्दा हिजोदेखि उनी के चाहन्थे प्रष्ट हुन्छ भनेर जसपाको निर्णयमा भनिएको छ। ओलीले गणतन्त्रको आन्दोलनलाई बैलगाडामा चढेर अमेरिका पुग्दैन भनेर आफ्नो गणतन्त्र विरोधी चरित्र प्रष्ट पारेको पनि जसपाले उल्लेख गरेको छ। यानि कि दर्शकवृन्द, संसद विघटन विरुद्ध जनता समाजवादी पार्टीद्वारा आन्दोलन घोषणा गरिएको छ। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाली हवाई उद्योग यसपटक पनि युरोपेली युनियन EU को कालो सूचीबाट हटाउन असफल भएको छ। EU ले हरेक 6 महिनामा प्रतिबन्ध विवरण अद्यावधिक गर्छ भने पछिल्लो समय EU ले 2 डिसेम्बर 2020 मा यस सम्बन्धी निर्णय लिएको थियो। 8 डिसेम्बरमा EU ले विश्वभरका वायु सेवाको प्रतिबन्धित सूची सार्वजनिक गरेको छ। जस अनुसार EU ले सार्वजनिक गरेको एयर सेफ्टी लिस्टमा नेपालका सबै वायु सेवा कम्पनी प्रतिबन्धमा परेका छन्। नेपाल वायु सेवा निगम, हिमालय एयरलाइन्स र बुद्ध एयर सहित अन्तर्राष्ट्रिय उडानको लाइसेन्स पाएका 3वटा कम्पनी कालो सूचीमा परेका छन् भने यसबाहेक सबै आन्तरिक वायु सेवा नियमित उडान र हेलिकप्टर कम्पनी समेत प्रतिबन्धमा परेको EU को पछिल्लो सुरक्षाबद्ध कालो सूचीमा उल्लेख छ। नेपाली वायु सेवा कम्पनीलाई सन् 2013 बाट युरोपेली युनियनको प्रतिबन्ध लगाउँदै आएको छ भने EU ले नेपालको संसदमा विचाराधीन नेपाल नागरिक उड्डयन प्राधिकरणको विभाजन सम्बन्धी विधेयकलाई सकारात्मक रूपमा लिँदै केही साता अघि विज्ञप्ति सार्वजनिक गरेको थियो। उक्त विधेयक संसदको अघिल्लो सदनमै पास नहुने अपेक्षा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको थियो। यानि कि दर्शकवृन्द, नेपालका वायु सेवा कम्पनीहरू EU को कालो सूचीमै रहेका छन् भने प्रतिबन्ध पनि हटेको छैन। आउनु सभाको समाचार तर्फ लागौं। दर्शकवृन्द, विभिन्न देशमा बनिरहेका कोरोना खोपहरू आउने तयारीमा रहेका छन्। धेरैजसो खोपहरू परीक्षणको अन्तिम चरणमा रहेका छन्। केही खोपहरूलाई भने धेरै देशहरूले अनुमति पनि दिइसकेका छन् र आफ्नो देशमा कोरोना खोप लाखौं मान्छेलाई पनि लगाइसकेका छन्। त्यसमध्ये बेलायत र अमेरिका पहिलो स्थानमा रहेका छन्। त्यसैगरी दर्शकवृन्द, नेपालमा कोरोना खोप अझै आउन केही समय लाग्ने बताइएको छ भने नेपालमा कोरोना खोप कोभ्याक्स मार्फत आउने बताइएको छ। आउनु आजको अन्तिम समाचार तर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले यो वर्षको हिउँदे बिदा रद्द गरेको छ। नोभेल कोरोना भाइरस कोभिड-19 का कारण यो वर्षको हिउँदे बिदा रद्द गरिएको त्रिवीले जनाएको छ। कक्षा तथा परीक्षा सञ्चालनको अनिवार्यतालाई मध्यनजर गरी त्रिवीका शिक्षकहरूलाई दिइँदै आएको हिउँदे बिदाको व्यवस्था यो वर्षका लागि रद्द गरिएको पठन पाठनलाई सुचारू गर्ने र त्रिवी कार्यकारी परिषदको निर्णय भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरिन्छ। त्रिवी रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखा प्रमुख सूर्य प्रसाद अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यानि कि दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले यो वर्ष हिउँदे बिदा नदिने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।